चलचित्र पुरानो बुलेटको एक गीत सार्वजनिक भएको छ। अभिनेता अनुप विक्रम साई र अभिनेत्री वर्षा शिवाकोटीको मुख्य अभिनय रहेको उक्त चलचित्रको सार्वजनिक गरिएको मङ्सिर 15 बोलको गीतको भिडियोमा मेलाको परिवेशलाई देखाइएको छ भने अभिनेता अनुप विक्रम साई र अभिनेत्री वर्षा शिवाकोटीमाथि छायाङ्कन गरिएको छ। राम भट्टराईको शब्द रहेको उक्त गीतमा उत्तम जङ लिम्बुको संगीत, उत्तम जङ लिम्बु र मेलिना राईको स्वर, प्रशान्त तामाङको नृत्य रहेको छ। चैत 1 गतेलाई प्रदर्शन मिति तय गरेको चलचित्र पुरानो बुलेटमा अभिनेता अनुप र अभिनेत्री वर्षाको साथमा माला लिम्बु, कृष्णभक्त खनाल, कविता आले, शिव मुखिया, भरत लिम्बु, शिरोमणि दवाडी, बादल श्रेष्ठ, करण दिताल लगायत कलाकारहरूको अभिनय रहेको छ। भीषण राईको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा कथा तथा पटकथा निर्देशक भीषण र सन्तोष राईको रहेको छ भने हरि खलेको छायाङ्कन, अर्जुन जीषीको सम्पादन र अशोक कुमार राई, टिकाराम राई, वीरेन साम्बा, दिपेन लिम्बुको संयुक्त लगानी रहेको छ। नायक आशीर्मान देशराज जोशी र नायिका शिल्पा मास्के रोमान्टिक मुडमा प्रस्तुत गरिएको चलचित्र द ब्रेकअपको दोस्रो गीत सार्वजनिक गरिएको छ। पुस 27 गतेदेखि प्रदर्शन आउन लागेको चलचित्र द ब्रेकअप हर पल बोलको गीतमा प्रकाश मल्लको शब्द, विशेष पाण्डेको संगीत र विराज गौतमको स्वर रहेको छ। विदेशका रमणीय र सुन्दर दृश्यमा छायाङ्कन गरिएको उक्त गीतको भिडियोलाई निर्देशक कविराज गहतराजले निर्देशन गरेका हुन्। निर्देशक हेमराज विशीको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा आशीर्मान र शिल्पासँगै रेमन दास श्रेष्ठ, इच्छा कार्की, सरोज खनाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। प्रेम कथामा आधारित रहेर निर्माण गरिएको चलचित्र द ब्रेकअपमा निर्देशक विशीकै कथा रहेको छ। साथै नरेन्द्र मैनालीको छायाङ्कन रहेको उक्त चलचित्रमा सुरेन्द्र पौडेलको सम्पादन, रूपक थापा, दीपक खतिवडा, रेणु राणा र निर्देशक विशीको संयुक्त निर्माण रहेको छ। हिजो मङ्सिर 15 गते चौथो कामना फिल्म अवार्ड सम्पन्न भएको छ। ललितपुर स्थित हेरिटेज गार्डनमा सम्पन्न भएको उक्त चौथो कामना फिल्म अवार्डमा नायक अनमोल केसी र नायिका बेनिसा हमालले उत्कृष्ट नायक नायिकाको अवार्ड पाउन सफल भएका छन्। नेपाली चलचित्रका कलाकार, पत्रकार, प्राविधिकहरूको उल्लेखनीय सहभागिता रहेको कामना फिल्म अवार्डको चौथो संस्करणमा नायक अनमोल केसीले चलचित्र क्री र नायिका बेनिसा हमालले चलचित्र ब्लाइन्ड रक्समा उक्त अवार्ड पाउन सफल भएका हुन्। साथै कामना फिल्म अवार्डमा चलचित्र लिलीबिलीले उत्कृष्ट चलचित्र र चलचित्र लिलीबिलीका निर्देशक मिलन चाम्सले उत्कृष्ट निर्देशकको अवार्ड पाउन सफल भएका छन्। वरिष्ठ हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको उक्त कार्यक्रममा संगीतकार सम्बुजित मास्कोटालाई पनि लाइफ टाइम अचिभमेन्ट अवार्ड र अवार्डसँगै नगद 1 लाख प्रदान गरिएको थियो। साथै स्टार अफ द इयर अवार्ड नायिका प्रियङ्का कार्कीलाई प्रदान गरिएको उक्त कार्यक्रममा जुरी अवार्ड चलचित्र भुइँमान्छे स्पेशल मेन्सन अवार्डको रूपमा चलचित्र शेरबहादुरबाट सुनिल थापालाई र चलचित्र भुइँमान्छेबाट रमेश बुढाथोकीलाई, संगीतकार कालीप्रसाद बास्कोटालाई क्रिटिक्स अवार्ड, अनुश्रेष्ठलाई क्रिटिक्स फेसन अवार्ड, वीरेन्द्र हमाललाई क्रिटिक्स थिएटर अवार्ड प्रदान गरिएको छ। त्यसैगरी चलचित्र ऐश्वर्यको तिमी रोएको पल संगीतकार अर्जुन पोखरेललाई उत्कृष्ट संगीतकारको अवार्ड जित्न सफल भएको छ भने चलचित्र संरक्षणको सम्झनाको सारङ्गी बोलको गीतबाट धीरेन्द्र पेमर्सीले उत्कृष्ट गीतकार, सुगम पोखरेलले चलचित्र ऐश्वर्यको तिमी रोएको पलबाट उत्कृष्ट पार्श्व गायन, बाण्डिका प्रधानले चलचित्र ब्लाइन्ड रक्सको उडियोमनबाट उत्कृष्ट पार्श्व गायिकाको अवार्ड पाउन सफल भएका छन्। साथै चौथो कामना फिल्म अवार्डमा चलचित्र घामपानीबाट दिपेन्द्र लामाले उत्कृष्ट नव निर्देशक र उत्कृष्ट कथा, पिञ्जडा ब्याक अगेनबाट कुशाग्र भट्टराईले उत्कृष्ट बाल कलाकारको अवार्ड, चलचित्र संरक्षणबाट रमेश रञ्जन झाले खलनायकको अवार्ड, राजाराम पौडेलले चलचित्र म यस्तो गीत गाउँछुमा उत्कृष्ट हास्य कलाकारको अवार्ड, 17 गतेबाट हरिवंश आचार्य र प्रदीप भट्टराईले उत्कृष्ट संवाद, चलचित्रबाट नै दीपक राजगिरी र प्रदीप भट्टराईले उत्कृष्ट पटकथाको अवार्ड, चलचित्र 2 रुपैयाँको कुटुमा कुटु बोलको गीतबाट निर्देशक कविराज गहतराजले उत्कृष्ट कोरियोग्राफरको अवार्ड पाउन सफल भएका छन्। साथै नायिका वर्षा राउतले चलचित्र छक्का पञ्चा 2 बाट उत्कृष्ट सह अभिनेत्रीको अवार्ड र शिवहरि पौडेलले चलचित्र 17 गतेबाट उत्कृष्ट सह अभिनेताको अवार्ड पाउन सफल भएका छन्। उत्कृष्ट ब्याकग्राउन्ड स्कोरमा एलिस कार्कीको चलचित्र लिलीबिलीमा, उत्कृष्ट द्वन्द निर्देशकमा हिमाल केसी चलचित्र पिञ्जडा ब्याक, उत्कृष्ट सम्पादकमा सुरेन्द्र पौडेल चलचित्र क्री, उत्कृष्ट छायाङ्कनमा पुरुषोत्तम प्रधान चलचित्र क्री, उत्कृष्ट साउन्ड डिजाइन मुकेश शाह चलचित्र लिलीबिलीबाट र उत्कृष्ट मेकअपमा शङ्कर थापाले चलचित्र घामपानीबाट अवार्ड जित्न सफल भएका छन्। मङ्सिर 22 गते शनिबार राजधानीको टुँडिखेलमा आयोजना हुन गइरहेको रग्बी फेस्टिभल तथा लाइभ म्युजिक कार्यक्रममा नेपाली चलचित्रका नायिकाको साथै नेपाली संगीत तथा चलचित्र क्षेत्रमा 2 दर्जनभन्दा बढी कलाकारहरूले एकै मञ्चमा आफ्नो प्रस्तुति दिने भएका छन्। स्रोतका अनुसार 25,000 भन्दा बढी दर्शकको उपस्थिति रहने आयोजकको अनुमान रहेको उक्त नेपाली रग्बी एसोसिएसनले फेम नेपालको आयोजनामा गर्न लागेको उक्त कार्यक्रममा ओल रग्बीको ट्रफी सार्वजनिक समेत गरिने पनि बताइएको छ। सर्वसाधारणका लागि निशुल्क प्रवेशको व्यवस्था रहेको उक्त कार्यक्रममा नायिका स्वस्तिमा खड्का, गायक सुगम
पोखरेल, आशिष राणा लाउरे, नितेश जङकुमार स्वप्न सुमन, डीजे सुरेन, डीजे क्वीन लगायत 2 दर्जनभन्दा बढी कलाकारहरूको सहभागिता हुनेछ। साथै उक्त कार्यक्रम बिहान 10 बजेदेखि साँझ 7 बजेसम्म पनि हुने बताइएको छ। अभिनेत्री रेखा थापालाई यो वर्षको हरितारा चलचित्र पुरस्कार प्रदान गरिएको छ। लामो समय नेपाली चलचित्र क्षेत्रमा सक्रिय योगदान दिएकी थापालाई सोमबार उक्त पुरस्कार प्रदान गरिएको हो। अभिनेत्री थापालाई नेपाली चलचित्रमा महिला स्टारडम ल्याउन सक्ने अभिनेत्रीका रूपमा राजधानीको हार्दिक होटलमा सम्मान गरियो। थापालाई नेपाली चलचित्रकी पहिलो नायिका भुवन चन्द, हास्य अभिनेत्री वसुन्धरा भुसाल, नेपाली रंगीन चलचित्रकी पहिलो अभिनेत्री चैत्य देवीले सम्मान गरेका हुन्। अभिनेत्री थापासँगै कलाकार लय संग्रौलालाई पनि यही सम्मान प्रदान गरिएको थियो। हरेक वर्ष वितरण हुँदै आएको यो सम्मानको अघिल्लो वर्षको पुरस्कार संग्रौलालाई प्रदान गरिएको हो। सोही कार्यक्रममा दुर्गादेवी पुण्य निरौला पुरस्कारबाट अभिनेता उत्तम केसी र पत्रकार विजय रत्न तुलाधरलाई सम्मान गरियो। यसैगरी अभिनेत्री तथा साहित्यकार सोभिता सिमखडा, नृत्य निर्देशक शिव विक्क र अभिनेता रामकाजी घिमिरेलाई परिवर्तन सम्मान प्रदान गरिएको छ। सम्पूर्ण सम्मान तथा पुरस्कारका बारेमा पुरस्कार छनौट समिति मध्येका एक मोहन निरौला। चलचित्र पुरस्कार वितरणको कार्यक्रममा सहभागी भएका छौँ। तारा मुवाले प्रारम्भमा, वसु दिदी हुनुहुन्छ, भुवन दिदी हुनुहुन्छ, म थिएँ, शिवश्रेष्ठ पनि हुनुहुन्थ्यो। यो पुरस्कारको लागि तिमीहरू राखिदेऊ कलाकार सङ्घबाट, म पैसा दिन्छु भनेर हामीले त्यो अक्षय कोषबाट यो पुरस्कार राखेका हौँ। तारा मुवा 57 सालमा बितेपछि उहाँका सुपुत्र मनोज शमशेर राणा यसको संरक्षक हुनुहुन्छ। उहाँले पहिलेको 3 लाख अक्षय कोषमा अरू 3 लाख थप गरिदिएर 6 लाख बनाएर त्यही ब्याजबाट हामीले यो पुरस्कार अर्पण गरिरहेका छौँ र चलचित्र क्षेत्रका विशिष्ट व्यक्तिहरूलाई प्रदान गर्ने यो एवार्ड, यो पुरस्कार सम्भवतः मलाई लाग्छ नेपालकै पहिलो निजी क्षेत्रको चलचित्र पुरस्कार हो। यो पुरस्कारलाई हामी निरन्तरता दिइरहेछौँ। अहिले त्यो अक्षय कोष 6 लाख अक्षय कोषले नभ्याउने भएर हामीले 2 वर्षमा वितरण गरिरहेका थियौँ। हामी अर्को वर्षदेखि 1 वर्षमा वितरण गर्ने प्रयास गर्ने हाम्रो जमर्को छ। यसैगरी यो पुरस्कारसँगै हामीले मेरो मातापिताको सम्झनामा पनि एउटा पुरस्कार स्थापना गरेको छु। त्यो पुरस्कार पनि हामीले नियमित बाँड्ने हाम्रो सोचाइरहेको छ। मान्छे जीवित रहन्छ कर्मबाट, र कर्म पनि सत्कर्म र दुष्कर्म दुईटा हुन्छ। जसले सत्कर्म गर्छ त्यो पुरस्कृत भइरहन्छ, समाजले पनि नाम सम्झिरहन्छ। तिनी स्रष्टाहरूलाई, तिनी रचनाकारहरूलाई, तिनी सृजनशिल्पीहरूलाई हामी पुरस्कृत गर्दै आइरहेका छौँ। र यसपालि हरिताराबाट पुरस्कृत हुने रेखा थापा, जुन मेरो गाउँकै हुनुहुन्छ, सलतपुरकै, उहाँसँग बच्चैदेखिको हाम्रो चिन्जान हो। तथापि यो फिल्मको चिन्जान चाहिँ हाम्रो पछि गएको, फेरि त्यो चिन्जानको आधारमा हामीले यो पुरस्कार उहाँलाई प्रदान गरेका होइनौँ। यो पुरस्कार उहाँले नेपालमा स्टारडम, नारी पात्र नायिकाको स्टारडमलाई नियमित राख्नुभयो। त्यसैको लागि, त्यो ख्यातिका लागि हामीले हरितारा चलचित्र पुरस्कार उहाँलाई अर्पण गरेका हौँ। यसै गरी म सँगसँगै लगभग काम गर्नुभएको नेपाल टेलिभिजनको विशिष्ट चलचित्रकर्मी डिजिएम पनि हुनुहुन्थ्यो उहाँ, लय सङ्गलालाई हामीले यसपटक हरितारा अर्पण गर्न पायौँ। यसै गरी हाम्रो मेरो समकालीन नै हुनुहुन्छ विजय रत्नजी, पत्रकारिता हामीले सँगै गरेका हौँ। उहाँले कलाकार आवाज निकाल्नुहुन्थ्यो, मैले चलचित्र मासिक निकाल्थेँ। राजेशजी हुनुहुन्छ, राजेशजी हामी सँगै मिलेर निकाल्थ्यौँ। त्यतिखेरदेखिको हाम्रो सहकारी हो। उहाँले चलचित्रको निर्देशन पनि गर्नुभएको छ, चिफ एडिटर पनि धेरैमा गर्नुभएको छ। उहाँले चलचित्र क्षेत्रको संरक्षण सम्वर्धनको लागि, जुन पेसाकर्मीको हितको लागि जुन योगदान गर्नुभयो, त्यसको लागि उहाँलाई हामीले पुरस्कृत गरिरहेका छौँ। कार्यक्रमको अन्त्यमा अभिनेत्री वसुन्धरा भुसालले आफ्नो मन्तव्य यसरी राखेकी थिइन्। नेपालको पहिलो नायिका भुवन चन्द्रजी, रङ्गीन चलचित्रको पहिलो नायिका भुवन दिदी, यसरी नै
पहिलो डाइरेक्टर र पहिलो क्यामराम्यान र हाम्रो मञ्चमा आसन गर्नुभएका विशिष्ट व्यक्तिहरू र आज यस कार्यक्रमलाई सफल पार्नुभएका सम्पूर्ण विशिष्ट दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार गर्छु। 2052 सालदेखि निरन्तर लिएको यो हरितारा पुरस्कारले आजसम्म नै यति राम्रोसित हाम्रो आयोजक मोहनजी कति राम्रोसित गाइरहेको भएको छ, कति राम्रोसित मूल्याङ्कन गर्नुभएका छ। साह्रै नै खुसी लागिरहेछ। यो तेरो मेरो नभनिकन सबै विधालाई खाली मिलाएर यसरी सम्मान गरिदिनु भएको छ र नायिका र त्यसरी नै हाम्रो चाहिँ उत्तम भाइ र हाम्रो पत्रकार भाइ, वरिष्ठ व्यक्तित्व पत्रकार भाइ एकदमै विजयरत्न भाइको त बयान गर्न साध्य नै छैन। त्यसै गर्दा हाम्रो चाहिँ परिवर्तन नेपालमा पनि सहयोग गरेको र एउटा चाहिँ लेखिका पनि र एउटा निर्देशक पनि नृत्यकार पनि त्यस्तो व्यक्तिहरूलाई छानेर सबै विधालाई यसरी सम्मान गरिदिनु भएको छ। यो चाहिँ हाम्रो सबैले चाहिँ एकदमै मान्नुपर्छ, सराहना गर्नुपर्छ जस्तो मलाई लाग्छ। र आज हाम्रो मोहनजीले अलिकति अभाव भएर 2 वर्षको एकचोटि भन्नुभयो, तर 2 वर्षको एकचोटि गरे पनि 1 वर्षको एकचोटि गरे पनि यहाँले आफ्नो चाहिँ रगत पसिना मुटु सबैले यही क्षेत्रमा नै अर्पण गर्नुभएको छ। मोहनजीलाई कुनै कुराको चाहिँ आश लोभ भनेको उहाँलाई केही पनि छैन। यस्तै कार्यमै उहाँ गर्न पाएर खुसी हुनुहुन्छ। र मलाई मेरो एउटा गुरु, म कलाकार सङ्घको अध्यक्ष भएर जतिले मलाई दिदीको पालामा यस्तो भनेको म होइन। म एउटा बाहिर मात्रै देखेको अध्यक्ष वसुन्धरा भूषाल, तर भित्रबाट उहाँ महासचिव हुनुहुन्थ्यो र हाम्रो टिमै हामी सफल भएको मलाई महसुस भएको छ। र कसरी बोल्नुपर्छ, के गर्नुपर्छ सबै नै उहाँले निर्देशन दिनुभएको थियो। मैले कहिले पनि बिर्सनुहुन्न र यो हरितारामा उहाँले नाम लिइसक्नुभयो। यसमा मोहनजी र हामीहरूको पनि धेरै ठुलो दायित्व छ। र तारा उहाँले एउटा कलाकारलाई यो प्रथम निजी क्षेत्रबाट चाहिँ यो पहिलो पुरस्कार हो चलचित्र क्षेत्रको लागि। यो सुरुमा चाहिँ हाम्रो चाहिँ स्वर्गीय ऐश्वर्य राजी लक्ष्मी बडमारी सरकार भागबाट वितरण भएको, त्यसपछि यसले एकदम निरन्तर लिएर गइरहेछ। मोहनजी यसरी नै तपाईँले एउटा निस्वार्थ भावनाले यसरी सबै व्यक्तित्वलाई सम्मान भन्ने कुरो आफूले माग्ने होइन, यो खोज्दै दिनुपर्छ। र आफूसँग जस्तोसुकै शत्रु भए तापनि त्यसलाई दिनुपर्ने व्यक्तित्व हो। उसले ठुलो चाहिँ योगदान दिएको छ। हामी उसको घर दैलोमा गएर आज तपाईँलाई सम्मान गर्दैछु भन्नुपर्छ जस्तो मलाई महसुस हुन्छ। अभिनेत्री रेखा थापाले आफू सम्मानित भएपछि आयोजक संस्थालाई धन्यवाद सहित आफ्नो भनाई प्रस्तुत गरिन्। म त्यति धेरै भ्याउँदिनँ जानलाई, तर यो प्रोग्रामको लागि चाहिँ म स्पेसल गौरमा थिएँ रौतहटको। म छोरीको निम्ति सोनी नेपाल अभियान चलाइरहेको छु। छोरी भएर बाँच्न यो देशमा कतिको कठिन छ, छोरी भएर जन्मिन यो देशमा कतिको सहज छ। त्यो त मलाई एज अ चलचित्र कर्मी भएको हिसाबले मलाई भन्दा कठिन त यहाँ 3 जना ज्वलन्त उदाहरण हुनुहुन्छ। र पटक पटक म दिदीहरूलाई स्मरण गर्छु। अहिले त यो अवस्था छ, आफ्नै आँगनमा हामी छोरी सुरक्षित छैनौँ। आफ्नै बाटो चौघाटोमा फर्केर मेरो छोरी आउँछ कि आउँदैन भन्ने एउटा सधैँभरि एक प्रकारको डर र त्रासमा एउटा आमा बुवा बसिरहेको अवस्था छ आजको अवस्था। र चलचित्र क्षेत्रको यो यात्रामा जुन पहिचान बनाउन खोज्दै थिएँ म, र म एउटा सानो कुरा स्मरण गर्न चाहन्छु। जतिखेर म मेरो बुवाको हात समातेर मेरो बुवाले एकजना मान्छेलाई चिनाउँछ, यहाँ आइज त भनेर मलाई भन्नुभयो। बाटो पारिपट्टि म निरौला हिँडिरहनु भएको रहेछ। त्यो सिडिओको छोरा हो नि भन्नु। को सिडिओको छोरा भन्नु मैले। म निरौलाको नाम चाहिँ, किनकि त्यो देवी सिरियल कि कुन सिरियल एकदम हिट थियो, त्यो आइरहेको थियो भन्दा बुवाले म निरौला नमस्ते गर भन्दाखेरि पनि नमस्ते गरेर यसरी बुवाको पछाडि डुबेको मलाई अझै पनि स्मरण छ। सायद तपाईँलाई थाहा छैन होला। र अनि मैले बुवालाई भने सिडिओको छोरा म निरौला कि म निरौलाको बुवा चाहिँ सिडिओ भनेर सोधेँ मैले। अनि अहिले चाहिँ म निरौलाको बुवा भनेर चिन्छन् भनेपछि त्यहीँबाट मैले एउटा अठोट के राखेँ भने म पनि मेरो पहिचानले चिनिन्छु, म पनि मेरो नामले चिनिन्छु। मलाई पनि प्रेम थापाको छोरी भएर चिन्नु छैन, म पनि मेरो नामले चिनाउँछु मेरो बुवालाई। गायिका मल्लिका कार्की नयाँ एल्बमका साथ बजारमा आउने तयारीमा छिन्। सुरिलो स्वरसँगै सुन्दर मुहारकी धनी गायिका कार्की पछिल्लो समय सांगीतिक कार्यक्रमहरूमा व्यस्त रहिन्। यही व्यस्तताका बीच समय निकालेर कार्कीले दोस्रो एल्बम सार्वजनिक गर्ने बताएकी छिन्। अघिल्लो साता काठमाडौँमा एक कार्यक्रममा भेटिएकी मल्लिकाले 1 महिनाभित्रै नयाँ एल्बम मार्फत दर्शक तथा श्रोतामाझ आउने जनाएकी छिन्। मल्लिकाले आफ्नो नयाँ एल्बमको नाम मौसम राख्ने भएकी छिन्, जसमा सुगम संगीतमा आधारित
आधा दर्जन गीत समावेश गरिने उनको भनाइ छ। उक्त एल्बममा आलोकश्रीको एकल संगीत सुन्न सकिन्छ। हाल उक्त एल्बमका गीत रेकर्डिङ भइरहेका छन्। विदेशका सांगीतिक कार्यक्रमहरूमा व्यस्त मल्लिका केही समय अघि मात्रै युरोपमा कार्यक्रम प्रस्तुत गरेर स्वदेश फर्किएकी हुन्। त्यसअघि उनी क्यानाडामा थिइन्। हलिउड र बलिउड चलचित्रका कलाकारहरू चरित्र अनुसार न्यूड हुनु सामान्य मानिन्छ, तर नेपाली चलचित्रमा भने यस्तो प्रयोग निकै कम देख्न सकिन्छ। अझ नेपाली चलचित्रमा यस्तो दृश्य समावेश गर्नुलाई आपत्तिकै रूपमा लिने गरिएको छ। यही बीचमा केही वर्ष अघि महानायक राजेश हमालको चलचित्र किनका लागि उक्त चलचित्रकी अभिनेत्री अरुणिमा लामा न्यूड भएकी थिइन्। अहिले उपन्यासकार सुबिन भट्टराईको चर्चित उपन्यास समर लभमा आधारित चलचित्रमा अर्की एक अभिनेत्रीले न्यूड सीन दिएकी छिन्। अभिनेत्री रेवती छेत्री उक्त चलचित्रको एउटा दृश्यका लागि निर्वस्त्र भएकी हुन्। चलचित्रको हालै बुढासुब्बा म्युजिक मार्फत सार्वजनिक टिजरमा रेवती पूर्ण नग्न देखिन्छन्। त्यसबाहेक चलचित्रका अन्य केही दृश्यमा रेवतीले चुम्बनका दृश्य समेत दिएकी छिन्। मुस्कान ढकालद्वारा निर्देशित यो चलचित्रका ती दृश्यमा सेन्सरले कैँची चलायो भने अचम्म नमाने हुन्छ। यसैबीच चलचित्र समर लभको नयाँ गीत सार्वजनिक भएको छ। चलचित्रको साया बोलको गीत बुढासुब्बाको युट्युब च्यानल मार्फत सार्वजनिक भएको हो। सार्वजनिक गीत अहिले निकै चर्चामा रहेका गायक पुष्पन प्रधानले गाएका छन्। गीतमा शब्द तथा संगीत पनि पुष्पनकै रहेको छ। पन्छी गीत मार्फत चर्चामा आएका पुष्पन अछामका नेपाली गायक हुन्। जारी रियालिटी शो नेपाल आइडलको सिजन 2 मा उनको गीत सहभागी मध्येका एकले गाएपछि उनी फेरि चर्चामा आएका हुन्। उनी हाल नेपालमा गीत संगीतमा व्यस्त छन्। सना साया ओ साया माया मेरी माया जुनी जुनी पाउ ना सकूं शीतल यो छाया नेपाल आइडलको दोस्रो सिजनबाट निकै सम्भावना भएका गायक पवन गिरी बाहिरिएका छन्। शुक्रबार साँझ प्रसारण भएको कार्यक्रमबाट उनी निस्कँदै गर्दा मञ्च निकै भावुक बनेको थियो। कोही छुट्टिएर जान्छ भने पनि सेलिब्रेट गरेर जाउँ है। नेपाल आइडलको शुक्रबार साँझ प्रसारित शोमा सुमित पाठक र अमित बरालले पहिलो प्रस्तुति दिएपछि कमेन्ट गर्ने क्रममा संगीतकार तथा नेपाल आइडलका निर्णायक न्यू बज्राचार्यले भनेका थिए। कार्यक्रममा नेपाल आइडलका प्रतिस्पर्धीहरू विक्रम बराल, सुमित पाठक, अमित बराल, अस्मिता अधिकारी, रवि ओर र पवन गिरीले आफ्नो प्रस्तुति दिए। उनीहरूको प्रस्तुतिपछि अघिल्लो साँझको गायनका आधारमा निर्णय सुनाइएको हो। भोट र प्रस्तुतिका आधारमा बटम 3 मा अर्थात् यो हप्ता सबैभन्दा कम भोट पवन गिरी, अमित बराल र सुमित पाठकलाई पठाएको बताइएको थियो। यी तीन मध्ये पनि अमित र सुमित नेपाल आइडलको आगामी यात्राका लागि सुरक्षित रहे। नेपाल आइडलको मञ्च छोडेर जानुपर्ने भयो दोलखाका पवन गिरीले। रक पप जनरामा अब्बल प्रस्तुति दिँदै आएका पवन नेपाल आइडलको मञ्चमा अन्तिम पटक उभिएको देखेपछि जज मध्ये एक इन्दिरा जोशीले कम्तीमा पनि अझै 2 देखि 3 श्रृङ्खलासम्म पवन नेपाल आइडलमा रहनुपर्ने स्तरको प्रतिस्पर्धी भएको बताएकी थिइन्। सुरुमा आज रमाइलो गरौं, कोही छुट्टिएर जान्छ भने पनि सेलिब्रेट गरेर जाउँ है भन्ने तिनै न्यूका आँखा रसाए। आँसु थामिएनन् अनि आफैले भने म आफै बारम्बार भन्छु सेलिब्रेसन गर्नुपर्छ भनेर, तर आज मेरा आँखा थामिएनन्। पवन तिम्रा लागि सरी। न्यूले यति भनेपछि यस अघिसम्म मन बाँधेर राखेका पवनको मन थामिएन, भक्कानिए, रुन थाले। न्यूको प्रति आफ्नो मनमा रहेको सम्मान उनले भन्न खोजे, तर गला अवरुद्ध भएकाले उनलाई भन्न निकै कठिन भयो र निकै समय लाग्यो। उनी रुँदै भन्दै थिए, मैले आफ्ना बाबाआमा जत्तिकै कसैलाई सम्मान गर्छु भने त्यो सरलाई नै हो। यति भन्दै गर्दा प्रतिस्पर्धी अस्मिता घुक्क घुक्क गर्न थालिसकेकी थिइन्। रवि र सुमितले पनि आफूलाई सम्हाल्न नसकेको स्क्रिनमा देखिएको थियो अनि उसै
यसै गरी अन्य प्रतिस्पर्धी र होस्ट आसिफ शाह पनि मञ्चमा रोएका थिए। नायक प्रदीप खड्का र नायिका जसिता गुरुङले लगातार 2वटा चलचित्रमा अभिनय गरेका छन्। लिलीबिलीबाट रुचाइएको यो जोडीलाई दर्शकले चाँडै नै लभ स्टेशनमा पनि देख्न पाउनेछन्। यो जोडी शनिबार आयोजना भएको कामना फिल्म अवार्डमा पुगेका थिए, तर रमाइलो कुरा के हो भने अवार्डको रेड कार्पेटमा भने प्रदीप र जसिता एकसाथ देखिएनन्। उनीहरू छुट्टा छुट्टै अवार्डमा पुगे। कार्यक्रम सञ्चालक भएकाले पनि प्रदीप अवार्डमा चाँडै पुगेका थिए। कार्यक्रममा एकसाथ नदेखिए तापनि नायक खड्का र नायिका गुरुङ नृत्य प्रस्तुत गर्ने क्रममा भने स्टेजमा एकसाथ देखिए। उनीहरूले पहिलो पटक चलचित्र लभ स्टेशनको गीतमा नृत्य गरेका थिए। यो गीत सार्वजनिक रूपमा रिलिज भने भएको छैन। नछोपौं भने बोलको गीतमा प्रदीप र जसिताले नृत्य गरे। गीत सकिँदै गर्दा प्रदीपले जसितालाई जुरुक्कै उचाले र स्टेज पछाडि लिएर गए। प्रदीप र जसिताको जोडी दर्शकले रुचाएका छन्। चलचित्र बजारमा यी दुई प्रेम सम्बन्धमा रहेको चर्चा चले पनि यी दुईले भने आफूलाई मिल्ने साथी मात्रै भएको बताउँदै आएका छन्। देशकै पूर्वी भागबाट सुरु भएको नेपथ्यको सांगीतिक यात्रा पश्चिमी भागमा पुगेर एकताको सन्देश दिँदै बिहिबार बेलुकी धनगढीको मैदानमा सम्पन्न भएको छ। पूर्वको बिर्तामोडबाट मङ्सिर 4 गते सुरु भएको यो यात्रा धरान बुटवल हुँदै सुदूरपश्चिमको धनगढी आएर सकिएको हो। यो ठाउँ आउँदा मलाई द्वन्द्वकालको चरम दिनहरूमा हामीले गरेका यात्राको सम्झना हुन्छ। धनगढीका दर्शकहरूसँग संवाद गर्दै नेपथ्यका मुख्य गायक एवं अगुवा अमृत गुरुङले भने, अब चाहिँ युद्धपछि सुधारोन्मुख नेपाल देखा पर्न लागेकोमा खुसी छु। धनगढीमा यो नेपथ्यको चौथो उपस्थिति थियो। 2062 सालमा सुन्दर शान्त नेपाल र 3 पटक शान्तिको लागि शान्ति संगीत यात्रा अभियान अन्तर्गत ब्यान्ड यहाँ उपस्थित भएको थियो। त्यति बेला आतंकमा बाँचेको सेङ्गो समाजलाई संगीतका माध्यमबाट थोरै भए पनि राहत दिने उद्देश्यका साथ त्यो अभियान चलाइएको थियो। धनगढी कन्सर्टको सुरुवात निर्धारित समय अनुसारै बेलुकी ठिक 5:45 बजे शाह कर्णाली म्युजिक भिडियोको प्रस्तुतिका साथ गरिएको थियो। म्युजिक भिडियोको प्रस्तुतिपछि मञ्चमा उक्लेको नेपथ्यले लगातार 2 घण्टासम्म ब्यान्डका नयाँ पुराना गीतहरू सुनाउँदै गयो। कन्सर्टको अन्त्य 73 वर्ष अघि कवि गोपाल प्रसाद रिमालले शब्द दिएका कालजयी गीत रातो र चन्द्र सूर्यबाट भएको थियो। स्टेज कार्यक्रममा निकै व्यस्त गायिका तथा मोडल ज्योति मगर हिजो आज निकै तनावमा छिन्। स्टेज कार्यक्रमका लागि देश विदेशमा जाने क्रममा पटक पटक विभिन्न आयोजक तथा व्यक्तिले आफू विरुद्ध दुर्व्यवहार गर्ने प्रयास गरेको ज्योति बताउँछिन्। यही साता ज्योति 2 स्थानमा नराम्रोसँग फसिन्। चितौन स्थित गैंडाकोटमा एक क्लबले आयोजना गरेको सांस्कृतिक कार्यक्रम सकिएपछि साँझ आयोजक मध्येका एक सदस्यले खाना सँगै खाने भन्दै उनलाई होटलमा पुर्याए। होटलको खुल्ला ठाउँमा खाना खाने इच्छा राखेकी ज्योतिलाई तपाईँ सेलिब्रेटी जस्तो मान्छे खुल्ला ठाउँमा भन्दा सेक्रेट ठाउँमा खाना खानुस् भन्दै बस्ने कोठामा नै खाना पुर्याइदिन होटल स्टाफलाई आग्रह गरे। ज्योति पनि आफू बस्ने कोठामै खाना आउने भएपछि मक्ख भइन् अनि ती व्यक्तिको आग्रह सहर्ष स्वीकारिन्। एकैछिन गफ गर्ने भन्दै आफूसँगै कोठामा छिरेका ती व्यक्तिले रातको 11 बजेसम्म कोठा नछाडेपछि ज्योतिले प्रहरीको सहारा लिएर उनलाई कोठाबाट निकालेकी थिइन्। ती व्यक्ति रातभर प्रहरीको हिरासतमा बसे। राति कोठाबाट निस्कन आग्रह गर्दा ज्योतिसँग रिसले चुर हुँदै नानाथरी बोले, धम्की दिए। अर्को दिन प्रहरी हिरासतमा रहेका ती व्यक्तिले अबदेखि कहिले गलत काम नगर्ने भन्दै एक पटकलाई माफी दिन आग्रह गरेपछि ज्योतिले उनलाई माफी दिएकी थिइन्। फेरि उस्तै खालको घटना ज्योतिले चितौनमै बेहोर्नु पर्यो। सांस्कृतिक कार्यक्रमपछि आफ्नो होटल भ्यू टावरको कोठामा पुगेकी ज्योतिलाई रातको 2 बजे होटलका सञ्चालकले निरन्तर कोठा खोल्न आग्रह गरेपछि उनले ढोका खोलिन्। मस्त निद्रामा रहेकी ज्योतिले अन्ततः फेसबुकमा लाइभ गर्दै ती सञ्चालकलाई तुरुन्त कोठाबाट निस्कन आग्रह गरिन्। लाइभ गरिरहेको थाहा पाएपछि ती व्यक्ति होटलबाट निस्किएका थिए। ज्योतिले निरन्तर यस्तो खालको दुर्व्यवहारका कारण आफू मानसिक तनावमा परेको बताएकी छिन्। यो खबर यसै साताको कान्तिपुर साप्ताहिकमा छापिएको छ। मिस नेपाल 2018 की विजेता श्रृङ्खला खतिवडाले मिस वर्ल्ड 2018 को मल्टिमिडिया टाइटल जितेकी छन्।
सोशल मिडियातर्फ भोटिङमा 121 देशका प्रतिस्पर्धी सुन्दरीहरूलाई पछि पार्दै श्रृङ्खलाले मल्टिमिडियाको टाइटल होल्ड गरेकी हुन्। उनले सबैभन्दा धेरै प्रतिशत भोट ल्याएर उक्त टाइटल जितेकी हुन्। मिस वर्ल्डमा नेपाली सुन्दरीले पाएको यो अहिलेसम्मकै सबैभन्दा ठूलो सफलता हो। भोटिङका लागि खुल्ला गरिएको समयदेखि नै श्रृङ्खलाले अन्य प्रतिस्पर्धीलाई पछि पार्दै लिड गरेकी थिइन्। उनले आफ्नो फेसबुक पेज तथा अन्य सामाजिक सञ्जाल मार्फत आफूलाई भोट गर्नका लागि बारम्बार अपील गर्दै भोट गर्ने तरिका समेत सिकाएकी थिइन्। मोबस्टार एप मार्फत प्रतिस्पर्धीलाई भोट गर्ने व्यवस्था मिलाइएको थियो। सामाजिक सञ्जाल मोबस्टारमा गएर प्रतिस्पर्धीको तस्बिर तथा भिडियोमा लाइक, शेयर तथा कमेन्ट गरेका आधारमा भोट काउन्ट हुन्थ्यो। उनले प्रतिस्पर्धी विभिन्न देशका सुन्दरीहरूलाई नेपाली भाषा बोल्न र गीत गाउन आग्रह गर्दै भिडियो पोस्ट गरेकी थिइन्। उनले आफ्नो भिडियोमा आफूलाई भन्दा पनि नेपालको सुन्दरतालाई देखाएकी छन्। उनले बौद्ध स्तूपादेखि सगरमाथासम्मलाई भिडियोमा समावेश गरेकी छन्। मल्टिमिडियाको टाइटल जितेसँगै श्रृङ्खला सिधै सेमिफाइनलमा प्रवेश गरेकी छन्। अब भने उनी आफैले अन्य प्रतिस्पर्धीलाई पछि पार्नुपर्नेछ। मिस वर्ल्ड 2018 को फाइनल यही मङ्सिर 22 गते चीनको सान्यामा हुँदैछ। सोशल मिडिया मार्फत हुने भोटिङ होस् या एसएमएस मार्फत हुने भोटिङ अन्य देशको तुलनामा नेपाल अगाडि देखिने गरेको छ। 1.25 अर्ब जनसङ्ख्या रहेको भारतलाई 3 करोड जनसङ्ख्या रहेको नेपालले पछि पार्नुले पनि यो पुष्टि गर्छ। नेपाली मूलका भारतीय नागरिक प्रशान्त तामाङ इन्डियन आइडल सिजन 3 2007 मा आइडल बन्न सफल भएका थिए। उनी नेपाली जनताले गरेको अधिक भोटका कारण आइडल भएको बताइन्छ। भारतको जनसङ्ख्या 1 अर्ब 36 करोड छ भने चीनको जनसङ्ख्या 1 अर्ब 41 करोड भन्दा धेरै छ। यो क्रमशः पृथ्वीको कुल जनसङ्ख्याको 17 र 18% हो। यति धेरै जनसङ्ख्या भएको देशका जनताले भन्दा 3 करोड नेपालीले धेरै भोट गरेको देखिन्छ। चलचित्र जानी नजानीको पहिलो पोस्टर सार्वजनिक गरिएको छ। सार्वजनिक पोस्टरमा चलचित्रका मुख्य कलाकार मनिष श्रेष्ठ, निरिसा बस्नेत, सन्नी सिंह र नम्रता श्रेष्ठ फिचर छन्। पुराना कलाकार तथा निर्देशक विश्व बस्नेतकी छोरी निरिसा यसै चलचित्र मार्फत चलचित्र नगरीमा डेब्यू गर्दैछिन्। चलचित्रमा प्रकाश अधिकारी, कृष्ण भक्त महर्जन, रोशनी केसी लगायतका कलाकारले पनि शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। आधुनिक प्रेम कथामा आधारित चलचित्रको कथा, पटकथा र संवाद सामिप्यराज तिमल सिन्हाले लेखेका हुन्। वसन्त अधिकारीले चलचित्र निर्देशन गर्नेछन्। उनको यो डेब्यू निर्देशन हो। चलचित्र जानी नजानी चैत 1 गते रिलिजको तयारीमा छ। द भोइस अफ नेपालको ग्रान्ड फिनाले कतारमा हुने भएको छ। आगामी डिसेम्बर 14 मा कतारको दोहा स्थित एसियन टाउन ग्रान्ड मल सनैयामा द भोइस अफ नेपालको फिनाले हुने र सोको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। ग्रीन ग्रास ट्रेडिङ एलएलसी र याक एन्ड एटी इभेन्ट म्यानेजमेन्टले कार्यक्रमको आयोजना गर्न लागेको हो। फिनाले कार्यक्रमको विषयलाई लिएर आयोजकले कतार स्थित विभिन्न संघ संस्थाका पदाधिकारीसँग छलफल थालिएको जनाएको छ। लोकप्रिय अभिनेता श्री कृष्ण श्रेष्ठसँगको वियोगका कारण कोहिनूर चलचित्रपछि अभिनेत्री श्वेता खड्काले लामो समय विश्राम लिइन् चलचित्र क्षेत्रबाट। उनी चलचित्रबाट टाढा हुनेसम्मका हल्ला चले। त्यतिबेला श्वेतालाई फिल्मी कार्यक्रममा समेत फेला पार्न मुस्किल हुन्थ्यो। यद्यपि कुशल अभिनयका कारण आफ्नै पहिचान बनाएकी श्वेता 4 वर्षपछि कान्छीमा देखा परिन्। अभिनय मात्रै होइन, त्यसको निर्माण समेत आफैले गरिन्। नाम चलेका धेरै कलाकारका चलचित्रको व्यापार खस्किरहेका बेला कान्छीले नाफा कमायो। कान्छीले स्वदेशी बजारसँगै विदेशमा समेत लोभलाग्दो व्यापार गर्यो। त्यसैले अपेक्षा थियो श्वेताले भट्टाभट चलचित्र साइन गर्नेछिन् तथा चलचित्र निर्माणलाई समेत निरन्तरता दिनेछिन्। अनुमान विपरीत अहिले सबैले के महसुस गर्न थालेका छन् भने व्यापार एवं सामाजिक कार्यमा समेत सक्रिय श्वेताले चलचित्रलाई प्राथमिकतामा राखेकी छैनन्। कारण कान्छी प्रदर्शन भएको 7 महिना बिते पनि उनी न कुनै चलचित्रमा अनुबन्धित भएकी छन् न त कुनै नयाँ चलचित्र निर्माणको सुरसारमा देखिन्छन्।
नेपाली कथानक चलचित्र पुरानो बुलेटको गीत सार्वजनिक भएको छ। चलचित्रको मंसिर 15 बोलको गीत सार्वजनिक भएको हो। सार्वजनिक गीतमा उत्तमजंग लिम्बू र मेलिना राईको स्वर रहेको छ। सार्वजनिक गीतमा राम भट्टराईको शब्द, महाराज थापाको एरेन्ज र उत्तमजंग लिम्बूले संगीत गरेका छन्। चलचित्रमा अनुप विक्रम शाही र वर्षा शिवाकोटीलाई जोडीका रूपमा देख्न सकिनेछ। यो चलचित्र क्रेजी इन्टरटेनमेन्टले निर्माण गरेको हो। मोरङको गोकुलमा छायाङ्कन गरिएको गीतमा कोरियोग्राफी प्रशान्त तामाङको रहेको छ। भीषण राईले निर्देशन गरेको चलचित्रमा अनुप र वर्षाका साथमा माला लिम्बू, कृष्णभक्त खनाल, कविता आले, शिव मुखिया, भरत लिम्बू, शिरोमणि दवाडी लगायतका कलाकारलाई पनि देख्न सकिन्छ। चलचित्रमा अशोक कुमार राई, टीकाराम राई, वीरेन साम्बा, दिपेन लिम्बूले संयुक्त रूपमा लगानी गरेका छन्। चलचित्रका कार्यकारी निर्माता सञ्चारकर्मी सन्तोष राई हुन्। चलचित्र चैत 1 गतेबाट प्रदर्शनको प्रचार प्रसारमा छ। चलचित्र छक्का पञ्जा 3 ले 51 दिन मनाएको अवसरमा भव्य सेलिब्रेसन गरेको छ। चलचित्र निर्माण पक्षले रेड कार्पेट सहित सफलताको खुशी बाँडेको हो। मंगलबार साँझ आयोजित कार्यक्रममा चलचित्र क्षेत्रका धेरै चलचित्रकर्मी र पत्रकारको उपस्थिति थियो। देशभरका 13 हलमा चलचित्रले 51 दिन मनाएको अवसरमा यो कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा चलचित्रका कलाकार, प्राविधिक र पत्रकारलाई मायाको चिनो र सम्मान पत्र वितरण गरिएको थियो। सफलताको खुशी साटासाट गर्ने क्रममा चलचित्रका लेखक, निर्माता तथा कलाकार दीपकराज गिरीले छक्का पञ्जा 3 को सफलता सम्पूर्ण चलचित्रकर्मीकै सफलता भएको उल्लेख गरे। उनले नेपाली चलचित्रले प्रविधिले निपुण तथा बलिउडका अरबौं लगानीमा बनेका चलचित्रसँग प्रतिस्पर्धा गर्दा पनि सर्वाधिक कमाई गर्न सफल हुनुमा हाम्रा चलचित्र कम छैनन् भन्ने प्रमाण हुन् भनेर भनेका छन्। गिरीले प्राविधिक रूपमा बलिउड र हलिउड चलचित्रलाई हराउन नसकिने समेत कार्यक्रममा बताए। तर कथावस्तु, गीत संगीत, मौलिकताको आधारमा नेपाली चलचित्रले विदेशी चलचित्रलाई पछि पार्न सक्ने उनको ठम्याइ थियो। हरेक हप्ता नयाँ नेपाली चलचित्र रिलिज हुने भन्दै छक्का पञ्जा 3 ले जस्तै व्यापार अरू नेपाली चलचित्रले पनि गर्नुपर्ने उनको भनाइ थियो। काठमाडौँको कुञ्ज थिएटरमा मौलिक कथा वस्तुमा आधारित नाटक लिलामे माइलो मञ्चन भइरहेको छ। रिमेक ड्रामा बन्ने चलन आइरहेको अवस्थामा लिलामे माइलो भने पृथक नेपाली मौलिक कथा वस्तुमा बनेको छ। नाटकमा मगर समुदायको कथा वस्तुलाई उठान गरिएको छ। मंसिर 14 बाट सुरु भएको यो नाटक पुस 7 गतेसम्म नयाँ बानेश्वर थापागाउँ सिडियो टोलमा रहेको कुञ्ज थिएटरमा मञ्चन हुनेछ। नाटक हरेक दिन 4:30 बजे र शनिबार र सार्वजनिक बिदाको दिन 1 बजे पनि लाग्नेछ। नाटकले दर्शकको राम्रो साथ र प्रतिक्रिया पाएको जनाएका छन्। लिलामे माइलो फेमिली ड्रामा हो। सामाजिक विषयवस्तुलाई नाटकमा उतारिएको छ। नेपालको ग्रामीण भेगमा बसोबास गर्ने व्यक्तिहरूको स्थानीय रहनसहन, संस्कृति, पर्व, त्यहाँका मान्छेले जीवनयापनका लागि गर्ने संघर्ष र विभिन्न घटनाक्रमलाई नाटकमा उतारिएको छ। कुञ्ज नाटक घरको प्रस्तुति तथा राजाराम गौतमको निर्माणमा बनेको नाटकको कथा निर्देशक प्रभाकर नेउपानेले गरेका हुन्। नाट्य रूपान्तरण भने राज थापा काउसाले गरेका हुन्। नाटकमा सलमान खान गुरुङ, निशा पाखरिन, राजन भुजेल, पुष्पराज अवस्थी, विजय नेपाल, वीरेन्द्र खाती, अल्बिना नेउपाने, मनोज थापा मगर, संगीता थापा लगायतका कलाकारले अभिनय गरेका छन्। नाटकलाई विभिन्न थिएटरहरूमा र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नाटक महोत्सवहरूमा समेत मञ्चन गर्ने गरी तयारी गरिएको निर्माता राजाराम गौतमले बताएका छन्। नेपाल पश्चात नाटक भारतको सिक्किम, दार्जिलिङ, सिलगुडी, असम, थाइल्याण्ड, म्यानमार, बंगलादेशमा समेत प्रदर्शनको तयारी भइरहेको छ। अभिनेत्री झरना थापाले निर्देशन गरेको चलचित्र ए मेरो हजुर 3 को छायाङ्कन भइरहेको छ। छायाङ्कन चलिरहेको उक्त चलचित्रका केही तस्बिर सार्वजनिक भएका छन्। सार्वजनिक तस्बिरमा अभिनेता अनमोल केसी र चलचित्रकी अभिनेत्री सुहाना थापालाई प्रेमिल जोडीका रूपमा प्रस्तुत गरिएको छ। मनाङको आइसलेकमा गीतको भिडियो छायाङ्कन गरिएको छ। 4075 मिटर उचाइमा छायाङ्कन गरिएको निर्माण पक्षले जनाएको छ। झरना थापाले निर्देशन गरिरहेको चलचित्र चैत 29 बाट प्रदर्शन को प्रचार प्रसारमा रहेको छ। चलचित्रकी अभिनेत्री सुहानाले यसै चलचित्र मार्फत रंगीन दुनियाँमा डेब्यू गरेकी हुन्।
स्वर सम्राट नारायण गोपालको 28औं स्मृति दिवसको अवसर पारेर उनको अन्तिम गीत रेकर्ड गरिएको छ। गायक रामकृष्ण ढकालले नारायण गोपालको अन्तिम संगीत रहेको मेरो भूगोल त्यही नै हो जहाँ तिमी अटाउँछौ बोलको गीत रेकर्ड गरेका हुन्। कमल पोखरीमा रहेको भोइस रेकर्डिङ स्टुडियोमा गायक ढकालले उक्त गीत रेकर्ड गरेका हुन्। विष्णुबाबु देवकोटाले लेखेको उक्त गीतमा प्रदीप श्रेष्ठले संगीत संयोजन गरेका छन्। झण्डै 35 वर्ष अघि नारायण गोपालले उक्त गीतमा संगीत गरेका थिए। नारायण गोपालको निधन भएको 28 वर्षपछि उक्त गीत रेकर्ड गरिएको हो। गीत रेकर्डपछि पत्रकार सम्मेलन समेत गरिएको थियो। पत्रकार सम्मेलनमा गायक रामकृष्ण ढकालले भावुक हुँदै भने, मैले जसको गीत सुनेर र गाएर आफ्नो सांगीतिक जीवनको सुरुवात गरेको थिएँ, उहाँ बितेको 28 वर्षपछि उहाँले नै संगीत गरेको गीत गाउन पाउनु मेरो ठूलो भाग्य हो। उनले आँखाभरि आँसु पार्दै थपे, सायद उहाँप्रति योभन्दा ठूलो श्रद्धाञ्जली अरू हुँदैन। गीतकार देवकोटाले नारायण गोपालले आफ्नो गीतमा संगीत गर्नु नै आफ्नो ठूलो भाग्य भएको बताए। नेपाली चलचित्रमा राम्रै चलेकी अभिनेत्री हुन् निता ढुङ्गाना। उनले भोजपुरी चलचित्रमा पनि अभिनय गरेको पुष्टि भएको छ। भाइटिकाको केही दिनपछि अभिनेत्री निता ढुङ्गानाले फेसबुकमा एउटा तस्बिर पोस्ट गर्दै लेखिन्, केही दिनका लागि नेपाल छाड्दै। तस्बिरमा उनी विमानभित्र देखिन्थिन्। धेरैले उनलाई शुभ यात्रा भने पनि अधिकांशले उनी कहाँ गइरहेकी छिन् भने पत्तो पाएनन्। त्यसको 4 दिनपछि 2वटा सेल्फी अपलोड गर्दै निताले लेखिन् @राँची। ह्याशट्यागमा उनले इन्डिया तथा सुट टाइम पनि लेखिन्। यति भनेपछि धेरैले अनुमान गरे उनी भारतको राँचीमा छायाङ्कन भइरहेको कुनै चलचित्रका लागि त्यता गएकी हुन्। त्यसको 2 दिनपछि निताले झारखण्डमा चलचित्रको छायाङ्कन भइरहेका केही तस्बिर समेत अपलोड गरेकी थिइन्। यति भइसकेपछि के कुरा पुष्टि भइसकेको थियो भने निताले भोजपुरी चलचित्रमा अभिनय गरेकी छिन्, जसमा उनको जोडी छन् निरहुवा। त्यसबीच अभिनेता निरहुवाले आफ्नो अफिसियल पेजमा निता सहितको एउटा ग्रुप फोटो पोस्ट गर्दै सेरे हिन्दुस्तान शीर्षकको उक्त चलचित्रको छायाङ्कन सम्पन्न भएको उल्लेख गरेका छन्। रमाइलो कुरा के छ भने अभिनेत्री ढुङ्गानाले पहिलो पटक अभिनय गरेको भोजपुरी चलचित्रमै सुपरस्टारको साथ पाएकी छिन्। गायक पुष्पन प्रधान प्रतिभाशाली गायक हुन्। दार्जिलिङ नजिकैको एउटा गाउँका स्थायी बासिन्दा पुष्पन सुफी शैलीका गीत गाएर श्रोताहरूको मन जित्न सफल भएका छन्। लामो समयदेखि सांगीतिक क्षेत्रमा रहे पनि उनी चर्चा परिचर्चा भन्दा टाढै रहन रुचाउँछन्। यसबीच उनलाई नेपाल आइडलको एउटा श्रृङ्खलाले अचानक चर्चामा ल्याएको छ। अघिल्लो 2 साता अघि प्रसारण भएको नेपाल आइडलको उत्कृष्ट 7को जजिङ राउन्डमा गायक पुष्पनकै उपस्थितिमा प्रतिस्पर्धी अमित बरालले उनको कर्णप्रिय गीत पन्छी गाइदिए। अमितले झण्डै 1.5 महिना अघि पनि त्यही गीत गाएका थिए। त्यतिबेला उनको प्रस्तुति सुनेर दर्शक सहित निर्णायक समेत भावुक भएका थिए। लक्ष्मीप्रसाद देवकोटाको शब्द रहेको उक्त गीतको प्रस्तुति सुन्दा अधिकांशका आँखा रसाएका थिए। बरालको प्रस्तुतिपछि आफूलाई नेपाल आइडलले सम्झिने कुरामा ढुक्क पुष्पनलाई अन्ततः 2 साता अघिको कार्यक्रममा निम्त्याइयो। अमितकै कारण पन्छी गीतले पूर्णता पाएको पुष्पनको भनाइ छ। सुफी संगीतमा आधारित गीत गाउने पुष्पनले संगीत दिएको पछिल्लो चलचित्र समर लभ हो। उनले गाएको साया बोलको उक्त गीत अहिले चर्चा पाइरहेको छ। जुनी जुनी पाउन सकूं शीतल यो छाया अघि पाए भने हाँसी हाँसी मर्न सक्छु म सारा जीवन काट्न सक्छु कोमल त्यो हात समाई जति यात्रा गर्न सक्छु म आगैमा नि टेक्न सक्छु मेटिने कस्तो यो तृष्णा साया ओ साया माया मेरी माया जुनी जुनी
शीतल यो छाया जीवन हो घाम छाया हो जीवन हो घाम छाया हो रहला सधैँ भन्दिना मेरो हाँसो मेरो खुसी मेरो जीवन तिमी नै म तिमी बिना बाँच्न सक्दिन म मरुँदा यो सहुँदा ए मेरो हजुर तर टाढा बाँच्न सक्दिन रात दिन मागिँदै भने भाकी तिमीलाई पाउला साया ओ साया माया मेरी माया जुनी जुनी पाउन सकूं शीतल यो छाया चलचित्र प्रसाद यसै साताबाट प्रदर्शनमा आउँदैछ। हरेक शुक्रबार नयाँ चलचित्र लाग्ने परम्परा अनुसार मङ्सिर 21 गतेबाट यो चलचित्र प्रदर्शनमा आउन लागेको हो। सन्तान नभएपछि एउटा दम्पतिले परिवार, समाज र समग्र गाउँबाट कस्ता खालका टिक्का टिप्पणी सुन्नु वा व्यवहार सहनुपर्छ, के कति पीडा खेप्नुपर्छ भन्ने विषयमा आधारित चलचित्र हो प्रसाद। यो चलचित्रले 1 महिना अघि सार्वजनिक गीत लै लै बनकी छरीबाट चर्चा कमाएको थियो र ट्रेलर पनि उस्तै दमदार देखिएपछि दर्शकहरू चलचित्र प्रसाद प्रति निकै उत्सुक देखिएका छन्। यो चलचित्रमा निसन्तान दम्पतिको पीडा र उनीहरूको संघर्ष चित्रण गरिएको निर्देशक दिनेश राउत बताउँछन्। निर्देशक राउतले चलचित्रमा समाजको वास्तविक घटना समेटिएको बताए। प्रसादमा परिपक्व र अभिनयमा दखल राख्ने कलाकारहरू भएका कारण समग्र चलचित्रले कथाप्रति न्याय गरेको निर्माण टिम बताउँछ। सुशील पौडेलले लेखेको यो चलचित्रमा सन्तान नहुँदा भोग्नुपर्ने सामाजिक एवं मानसिक अप्ठ्याराहरूलाई दुई पात्र बाबुराम तथा नारायणी मार्फत देखाइएको छ। 1 करोड 80 लाख रुपैयाँ लगानी गरिएको यो चलचित्रको प्रदर्शन नेपाल लगायत 10 भन्दा बढी मुलुकमा हुने बताइएको छ। नेपाल र अस्ट्रेलियामा एकसाथ प्रदर्शन हुने प्रसादको छायाङ्कन काठमाडौँ उपत्यकामा गरिएको हो। यसको छायाङ्कन सकिन 40 दिन लागेको थियो भने 15 महिनामा समग्र चलचित्र निर्माण भएर प्रदर्शनका लागि तयार भएको हो। सुभाष थापाले निर्माण गरेको चलचित्र प्रसादमा विपिन कार्कीले ग्रामीण भेगका दलित युवाको भूमिका निर्वाह गरेका छन्। नम्रता श्रेष्ठ र निश्चल बस्नेतलाई पनि यो चलचित्रको शीर्ष भूमिकामा देख्न सकिन्छ। गायिका अन्जु पन्तले वीरगञ्जमा विद्यालय सामग्री तथा पर्सामा न्यानो कपडा वितरण गरेकी छिन्। उनले आफ्नो संस्था अन्जु पन्त फाउन्डेसन मार्फत उक्त सामग्री वितरण गरेकी हुन्। विगत 1.5 वर्ष अघिबाट सञ्चालनमा आएको अन्जु पन्त फाउन्डेसनले यति बेला वीरगञ्ज, पर्सा, सर्लाही, मकवानपुर लगायतका स्थानमा गएर गरिब, असक्षम तथा असहायहरूलाई सहयोग गरिरहेको छ। जस अन्तर्गत फाउन्डेसनले आइतबार वीरगञ्ज कारागार समता स्कुलका 100 बालबालिकालाई अध्ययनमा सहज होस् भन्ने उद्देश्यले झोला, कापी, पेन्सिल, इरेजर, चकलेट लगायतका सामग्री वितरण गरेको छ। साथै फाउन्डेसनले सोमबार पर्सा जिल्लाको महुबन रामनगरियामा अपाङ्ग आश्रमका 20 अपाङ्गहरूलाई न्यानो कपडा वितरण गरेको छ। जाडो बढेसँगै तराईमा अत्याधिक चिसो हुनुका साथै शीतलहरले ज्यानै जान सक्ने हुनाले फाउन्डेसनले सके जति असहायहरूलाई न्यानो कपडा वितरण गरेको फाउन्डेसन सञ्चालक तथा गायिका अन्जु पन्तले बताइन्। फाउन्डेसनले यसै साता सर्लाही, मकवानपुर, ललितपुर, डोटी लगायतका स्थानमा पनि वृद्ध, बालबालिका तथा असक्षमहरूलाई न्यानो कपडा र विभिन्न सामग्रीहरू सहयोग गर्ने कार्यक्रम रहेको छ।
चलचित्र इन्काउन्टरको सुटिङ सकिएको छ। उक्त चलचित्र इन्काउन्टरले देशको समसामयिक तथा गम्भीर विषयवस्तुमाथि इन्काउन्टर गरिने कुरा चलचित्रका लेखक तथा निर्देशक एनबी अन्जानले बताए। चलचित्रमा सबिन श्रेष्ठ, सुल्ठिम गुरुङ, दिनेश डिसी, दिनेश जङ खड्का, फुर्वा दोर्जे तामाङ, सावित्रा तामाङ, दीपक छेत्री, सुशील पोखरेल, सुभाष गजुरेल लगायतले अभिनय गर्ने चलचित्रका कार्यकारी निर्माता कुमार ओझाले बताए। इन्काउन्टरलाई सुमन तण्डुकार र अर्जुन सापकोटाले छायाङ्कन गर्नेछन् भने वसन्त सापकोटा र ताराप्रकाश लिम्बू समेतको संगीत रहनेछ। साथै चलचित्रका गीतमा मेलिना राई, ताराप्रकाश लिम्बूको स्वर रहनेछ। यस चलचित्रमा मुख्य सहायक निर्देशनमा सुन्दर लावती तथा वरिष्ठ पत्रकार कृष्ण भट्टराईको संवाद रहेको छ।